हेलो फ्रेन्ड्स, आज म तपाईहरुमाझ पेरियोडिक टेबल ल्याएर आएको छु। पेरियोडिक टेबलमा भएका सम्पूर्ण एलिमेन्टहरू अबको भिडियोमा हामी याद गर्नेछौँ। हामीले स्कुल लाइफदेखि नै पेरियोडिक टेबल पढ्दै आइरहेको हुन्छौँ, 7 क्लास, 8 क्लास, 9, 10, 11, 12, ब्याचलर्स मास्टर। तर हामीलाई त्यहाँ भएका एलिमेन्टहरू याद भइरहेको हुँदैन हो। चाहिएको बेला जसरी तसरी लेख्छौँ तर याद भइरहेको हुँदैन। आज हामी पुरै एलिमेन्टहरू याद गर्नेछौँ, एकदम ट्रिक सहित याद गर्नेछौँ, कहिल्यै नबिर्सने तरिकाले याद गर्नेछौँ। र पेरियोडिक टेबल याद भइसकेपछि हामी इलेक्ट्रोनिक कन्फिगुरेसन पनि बनाउन सिक्नेछौँ। हायर एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ, 20 सम्म जेनरली हामीले बनाइआएको, 30 सम्म बनाउन सक्छौँ। अब हामी 100 नम्बरमा पर्ने एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी बनाउने, 90 मा पर्नेको कसरी बनाउने, 75, 60 मा यस्तो हायर नम्बर, एटमिक नम्बर भएका एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउन सिक्नेछौँ। र लास्ट वान, यो च्याप्टरबाट इन्ट्रान्समा कस्ता इन्ट्रान्स एक्जाममा कस्तो क्वेसनहरू सोधेको छ त्यो पनि हामी डिल गर्नेछौँ। ओके, लेट्स स्टार्ट पेरियोडिक टेबल है। फर्स्टमा पेरियोडिक टेबल हामी सुरु गरौँ। पेरियोडिक टेबल पढ्नुभन्दा अगाडि हु इज द फादर अफ पेरियोडिक टेबल भनेर इन्ट्रान्समा सोध्न सक्ने क्वेसन हो। Who is the father of periodic table? Dmitri Mendeleev. And who is the father of modern periodic table? भनेर क्वेसन गरेपछि Henry Moseley. Henry Moseley is the father of modern periodic table. Dmitri Mendeleev is the father of periodic table. Just. Okay, सुरु गरौँ है, ढिला नगरेर। पेरियोडिक टेबलको फर्स्टमा हाइड्रोजन एलिमेन्ट पर्छ है। पेरियोडिक टेबलको फर्स्टमा कुन एलिमेन्ट पर्छ? हाइड्रोजन एलिमेन्ट पर्छ। ल ठिकै छ, मैले यहाँबाट लेख्छु। पेरियोडिक टेबलको फर्स्टमा हाइड्रोजन एलिमेन्ट पर्छ। हाइड्रोजन एलिमेन्ट, यसको फ्यामिलीमा अरू कुन कुन एलिमेन्टहरू पर्छ हामी त्यो ध्यान दिनेछौँ। यसको फ्यामिलीमा लिनाका, रुबी, सिसम, फ्रेन्ड हुन्। यसलाई हामी कसरी याद गर्छौँ? लिनाका, रुबी, सिसम, फ्रेन्ड हुन्। लिथियम, सोडियम, ना भनेको नाइट्रियम, ल्याटिनियम, का भनेको कालियम, पोटासियम, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रेन्सियम है। यसलाई नेपालीबाट लिनाका, रुबी, सिसम, फ्रेन्ड हुन्। सजिलो छ नि होइन? हिन्दीबाट भन्नुहुन्छ भने लिनाके रुबी से फ्रेन्डसिप हो गया भनेर पढे पनि हुन्छ। लिनाके रुबी से फ्रेन्डसिप हो गया है। हो, यसरी याद भयो नि होइन? त्यसै गरी हाम्रो यता हाइड्रोजन भइसकेपछि पेरियोडिक टेबलको 18 ग्रुपमा, पेरियोडिक टेबलको 18 ग्रुपमा हाम्रो हिलियम एलिमेन्टको फ्यामिली पर्छ। हिलियममा कुन कुन पर्छ? हिलियम यसमा चाहिँ he needs artificially known X-ray. ल हेर्नुहोस् त, he needs artificially known X-ray. यो भनेको हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, र्याडन। सजिलो छ नि होइन? हो। अब त्यसै गरी हामी अब यो भइसकेपछि हाइड्रोजन, हिलियम, लिथियम भइसकेपछि अब बेरिलियम फ्यामिलीमा छौँ। बेरिलियम फ्यामिली पढ्दाखेरि बिएमा माग्छन् कार, सिक्री, बल्लराजी। अब आजभोलि दाइजो माग्छन् नि होइन? त्यो कार, सिक्री, दाइजो माग्छन्। दाइजो दिन्छु भनेपछि मात्र राजी हुन्छन् के बिए गर्न, त्यही भनेको। बिएमा माग्छन् कार, सिक्री, बल्लराजी, यस्तो छ। अब यसलाई अर्को तरिकाबाट बिए मङ्नी भनेको इन्गेजमेन्ट, खाएर सर, बाह्र गए, बाह्रका सर, बाह्र गए, त्यो त्यसरी पढे पनि हुन्छ है। तपाईँलाई जसरी सजिलो लाग्छ त्यो पढ्नुहोस्। यो भनेको बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, बेरियम, रेडियम। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम है। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, बेरियम, रेडियम। यो एलिमेन्टहरू यसरी याद गर्नुहोस् है। त्यसपछि बोरन। अब यता आउँछ, मैले यहाँ सुरुमा एलिमेन्टहरू लेख्छु, फ्यामिली लेख्छु है। बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, यो फ्यामिलीहरू लेखेँ। अब यहीँबाट हामी पढ्नेछौँ बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन।
अब यो यसपछि बोरनमा कुन कुन एलिमेन्टहरू पर्छन् यो हेरौँ। बोरन फ्यामिलीमा कुन कुन एलिमेन्टहरू पर्छन् है। ब्रिङ आलु गाजर इन थाल। ल हेर्नुहोस् त, ब्रिङ आलु गाजर इन थाल, यसलाई ब्रिङ अल ग्याङ्स्टर इन ठमेल भनेर पढे पनि हुन्छ। यो भनेको कुन कुन एलिमेन्ट हुन् त? बोरन अल्मुनियम ग्यालियम इन्डियम थालियम। बोरन अल्मुनियम ग्यालियम इन्डियम थालियम है, यो एलिमेन्टहरू छ। त्यसपछि कार्बन फ्यामिलीमा कुन कुन एलिमेन्टहरू पर्छौँ त्यो पनि हामी यसरी नै याद गर्छौँ। कलेज साइडमा जेनीको सानो पब भनेर याद गर्छौँ। के भनेर याद गर्छौँ? कलेज साइडमा जेनीको सानो पब। यो भनेको कार्बन सिलिकन जर्मेनियम, एसएन भनेको टिन, पिबी भनेको लिड, यो याद भयो होइन। त्यसै गरी हामी नाइट्रोजन फ्यामिलीमा कुन कुन एलिमेन्ट पर्छन् त्यो पनि याद गर्छौँ है। अब हेरौँ, नयाँ पुस्ता अक्सर सब विदेशिन्छन्। नयाँ पुस्ता अक्सर सब विदेशिन्छन्। अहिलेको पुस्ताहरू नेपाल बस्न मान्दैनन्, सबै बाहिर जान्छन्। यो भनेको नाइट्रोजन फस्फोरस आर्सेनिक स्टिबियम भनेको एन्टिमनी हो। एसएन भनेको स्ट्यानम भनेको टिन हो है। अनि यो बिस्मुथ, नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमनी बिस्मुथ, यसलाई न्युज पेपर आज सब विज्ञया भनेर पढे पनि हुन्छ। त्यसै गरी अब आउँछ अक्सिजन फ्यामिली। अक्सिजन फ्यामिलीमा कुन कुन एलिमेन्टहरू पर्छन् त्यो पनि हेरौँ। ओ सलमान सेलिना तेरो पो हो। ओ सलमान सेलिना तेरो पो हो भनेको के? त्यो सेलिना तेरो पो हो भनेको ओ सलमान सेलिना तेरो पो हो, नभए मैले लाइन हान्थेँ भन्न खोजेको यो है। हाम्रो यो क्यामराम्यान निखिल सर हाँस्दै हुनुहुन्छ यो ट्रिक्स देखेर। आई होप यु आर अल्सो इन्जोइङ। अक्सिजन पछि त्यसै गरी हाम्रो फ्लोरिन फ्यामिली आउँछ। फ्लोरिन फ्यामिलीमा फेक कल बाहिर आयो आस्था। फेक कल बाहिर आयो आस्था, आस्थाको कुनै फेक कल थियो होला त्यो बाहिर आयो। यसरी फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एस्टाटिन, यसलाई फिर कल बाहर आई अन्टी भनेर पढे पनि हुन्छ। ओके, यो भइसकेपछि अब हामी के छ त, यो एस ब्लकको एलिमेन्ट पढ्यौँ, पी ब्लकको एलिमेन्ट पढ्यौँ। अब डी ब्लकमा कुन कुन एलिमेन्टहरू पर्छौँ त्यो पनि याद गर्छौँ। हामी सबै एलिमेन्ट याद गर्छौँ। आज मैले तपाईँहरूलाई याद गराउने छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो एलिमेन्टहरू यहीँ याद गर्नुहुनेछ र यहाँ भनेका ट्रिक्सहरू बरु एकछिन पज गरेर भिडियो मनन गर्नुहोस् अनि एकछिन प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई याद हुनेछ डेफिनेटली है। त्यसै गरी हेरौँ अर्को। अब डी ब्लकको एलिमेन्टहरूमा साँच्ची तिमीहरू भन त कोरोना मान्छेमा फेरि कोबाट निस्क्यो कुन जीवबाट। ल हेरौँ है, साँच्ची तिमीहरू भन त कोरोना मान्छेमा फेरि कोबाट निस्क्यो कुन जीवबाट। यो फर्स्ट सिरिज ट्रान्सिजन मेटलको फर्स्ट सिरिजमा स्क्यान्डियम टिटानियम भेनेडियम क्रोमियम म्याग्निज आइरन कोबाल्ट निकेल कपर जिङ्क। यहाँ अलिकति मैले यसलाई ठुलो बनाएर लेख्छु है। स्क्यान्डियम टिटानियम भेनेडियम क्रोमियम म्याग्निज आइरन कोबाल्ट निकेल कपर जिङ्क है। यो भनेको साँच्ची तिमीहरू भन त कोरोना मान्छेमा फेरि कोबाट निस्क्यो कुन जीवबाट। कोबाट भनेको कोबाल्ट, निस्क्यो भनेको निकल, कुन भनेको कपर, जीवबाट भनेको जिङ्क। सजिलो छ नि होइन? हो। त्यसै गरी अब अलिकति कमन सेन्स लाएर यो दुईवटा सिरिजको पनि हामी ट्रान्सिजन एलिमेन्ट याद गरिदिउँ कि अलिकति तपाईँहरूले के विचार गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँ जिङ्क छ, यहाँ जिङ्क, यसलाई अलि सानो लेख्छु मैले। जिङ्क छ, यो जिङ्कमा कुन कुन एलिमेन्टहरू पर्छन् त जिङ्कको फ्यामिलीमा है। जिङ्कको फ्यामिलीमा कुन कुन एलिमेन्टहरू पर्छन् यो हेरौँ। यो त जिङ्कको फ्यामिली भनेको भोलाटाइल मेटलहरू पर्छन्, त्यो याद गर्नुहोस्। भोलाटाइल मेटलहरू के हुन् त? ZnCdHg भनेर याद गर्नुहोस्। जिङ्क क्याडमियम मर्करी। ओके, त्यसपछि कपर फ्यामिली आयो। कपर फ्यामिलीमा कुन कुन एलिमेन्टहरू पर्छन् त्यो कोइनेज मेटलहरू पर्छन् भनेर याद गर्नुहोस्। कपर फ्यामिलीमा कोइनेज मेटलहरू पर्छन्, जस्तै CuAgAu पर्छ भनेर याद गर्नुहोस्। CuAgAu
त्यसपछि निकल आयो। निकलमा यो कुन एलिमेन्टहरू पर्छन् त निकल फ्यामिलीमा, यो पनि हेर्नुहोस् है। निकलमा यसलाई क्याटालिस्ट फ्यामिली भनेर पढ्नुहोस्। के क्याटालिस्टहरू Ni Pd Pt यो भयो होइन। त्यसपछि अब कोबाल्टमा CoRHIR भनेर पढ्नुहोस्। जस्तै आइरन फ्यामिलीमा फेरुओस डन नम्बर 1 को भिलेन भनेर सम्झाउनुहोस्। यसरी सम्झाने हो कि जसरी भए पनि आफूले एउटा सम्झाउने ट्रिक्स बनाउनुहोस् है। त्यसपछि MNTC रे भनेर यो फ्यामिलीको पनि एलिमेन्ट याद गर्नुहोस्। CROMOW भनेर यसको पनि याद गर्नुहोस्। अब यो भेनेडियममा भन नबिन त भनेर याद गर्नुहोस्। यसलाई टिजर हाफ भनेर याद गर्नुहोस्। यो एटरबियम भयो। अब यहाँबाट हेर्ने यो भइसकेपछि यहाँबाट लान्थानियम सिरिज सुरु हुन्छ, यहाँबाट एक्टिनाइट सिरिज सुरु हुन्छ। अब लान्थानाइटको तल एलिमेन्टहरू हेरौँ है। यहाँ 57 यो भयो। 58 बाट सुरु हुन्छ 61 सम्म। 58 बाट सुरु हुन्छ 61 सम्म यो सुरु हुन्छ। त्यसै गरी अर्को हाम्रो एक्टिनाइट सिरिज यहाँ सुरु हुन्छ। यहाँ 89 मा यो एक्टिनाइट्स पर्छ 89 मा। अनि यहाँ 90 बाट यहाँ सुरु हुन्छ। अनि यहाँ 90 बाट हाम्रो 103 सम्म सुरु हुन्छ। यो पनि मैले तपाईहरुलाई यसको पनि ट्रिक्स चाहिएपछि मैले छुट्टै भिडियो बनाउने छु या ब्लगको। तर मैले यो सबै एलिमेन्टहरू अहिले तपाईहरु यति याद गर्नुस्। यो त मैले भनिदिन्छु, मलाई त याद छ है। मलाई त यो सबै पेरियोडिक टेबल मैले 1 मिनेट पनि लाग्दैन मलाई भन्न है। यो पुरै पेरियोडिक टेबल आँखा चिम्म गरेर भनिदिन्छु, हेर्नुस्। मलाई त यो पुरै याद छ। ल हेर्नुस् है, मैले भनिदिन्छु 20 सम्म सबैले आउँछ, त्यो भन्दा माथि 20 सम्मको भनिरहनु पर्दैन है। त्यो भन्दा माथि सुन्नुस्। स्क्यान्डियम, टिटानियम, भेनेडियम, क्रोमियम, म्याग्निज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक, ग्यालियम, जर्मेनियम, आर्सेनिक, सेलेनियम, ब्रोमिन, क्रिप्टन, रुबेडियम, स्ट्रोन्सियम, एट्रियम, जिर्कोनियम, नियोबियम, मोलिब्डेनम, टिनेटियम, रुथेनियम, रोडियम, प्लाडियम, सिल्भर, क्याडमियम, इन्डियम, टिन, एन्टिमनी, टेलुरियम, आयोडिन, जेनन, सिजियम, ब्यारियम, ल्यान्थानियम पछि ल्यान्थानाइट सेरिज सुरु हुन्छ। सेरियम, पर्सियोडाइमियम, नियोडाइमियम, परमेथियम, सामेरियम, युरोपियम, गाडोनियम, टर्बियम, डिस्पर्सियम, होल्मियम, इर्बियम, ठुल्मियम, एट्रोमियम, लुटेटियम, ल्यान्थानाइट सेरिज इन भयो। हाफनियम, टेन्टालम, टंगस्टन, रेनियम, अस्मियम, इरिडियम, प्लाटिनम, गोल्ड, मर्करी, थालियम, लिड, बिस्मुथ, पोलोनियम, एस्टाटिन, राडन, फ्रान्सियम, रेडियम, एक्टिनियम, एक्टिनाइट सेरिज सुरु भयो। एक्टिनियम, थोरियम, प्रोटेक्टिनियम, युरानियम, नेप्च्युनियम, प्लुटोनियम, अमेरिकम, क्युरियम, बार्केलियम, क्यालिफोर्नियम, आइन्स्टाइनियम, फर्मियम, मेन्डेलिभियम, नोबेलियम, लरेन्सियम, एक्टिनाइट सेरिज इन भयो। त्यसपछि माटोडियम, डुबियम पछि छ सिबोर्जियम पछि बोरियम पछि ह्यासियम। यो एलिमेन्टहरू यहाँभन्दा माथि फिक्स छैन, त्यही भएर मैले तपाईहरुलाई नभनेको है। अरु जानेको जति मैले सबै भनिदिएको छु। अनि यहाँ लान्थानाइट सेरिज यहाँ सी बाट सुरु हुन्छ, सेरियमबाट लुटाटियमसम्म सुरु हुन्छ। त्यसैगरी यसमा थोरियम, प्रोटेक्टिनियमबाट लरेन्सियमसम्म यहाँ यसरी हुन्छ। यसको लागि म छुट्टै भिडियो बनाइदिने छु। आई होप तपाईहरुलाई यो ट्रिक्स मन पर्यो होला, याद पनि भयो होला है। जसलाई याद भयो उसले लाइक र शेयर गरिदिनु होला। जसलाई याद भएन, एकचोटी भएन भने दुईचोटी हेर्नुस्, भएन भने किन भएन कमेन्ट गर्नु होला। याद नहुनेहरुले चाहिँ कमेन्ट गर्नु होला किन भएन। ओके, अब त्यसैगरी पेरियोडिक टेबल पढिसकेपछि हायर एलिमेन्टको हामी इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउन सिक्नेछौँ। कसरी बनाउने त है इलेक्ट्रोनिक कन्फिगुरेसन, त्यो हेर्नुस्। हो जस्तै एउटा कुरा, यो जुनसुकै ग्रुपको एलिमेन्ट होस्, हाइड्रोजनको ग्रुप होस्, हिलियमको ग्रुप होस्, लिथियमको ग्रुप होस्, सबैमा कसैले यो एलिमेन्ट कति नम्बरमा पर्छ, यो एलिमेन्ट कति नम्बरमा पर्छ भनेर तपाईहरुलाई कसैले सोधेपछि तपाईले केही नगर्ने। फर्स्टको यो यस्तो हुन्छ के 2 8 8 18 18 32 32 32 यसरी एड हुन्छ प्रत्येकमा एलिमेन्ट। जस्तै हेर्नुस्, यो फर्स्टमा 2 छ, यो 2 हुँदैन एड। मैले यो 8 8 18 18 32 32 भनेर याद गर्नुस्। 2 चाहिँ फर्स्टको हाइड्रोजनको लागि हो, हाइड्रोजन ग्रुपको लागि। फर्स्टमा 2, यो त 2 छ। अब यसको लागि के गर्ने, 8 जोड्नुस् के, यो 10 पर्छ। 10 पछि यो 18 हुन्छ, 8 8 जोडियो, यहाँ पछि 18 जोडिन्छ, त्यसपछि 32 जोडिन्छ। सबैमा त्यही गर्ने है। जस्तै यो ब्रोमिन कति नम्बरमा पर्छ, फ्लोरिन, यो फ्लोरिन 9 नम्बर याद गर्ने, 9 मा। अनि यसमा कति जोड्ने, 8 जोड्नुस्। 8 जोडिसकेपछि यो कति आयो, 17 17 मा क्लोरिन पर्यो। फेरि यसमा के जोड्नुस्, 35 मा ब्रोमिन पर्यो। अब यसमा 18 जोड्नुस्, आयोडिन आउँछ प्रत्येक ग्रुपको। त्यसरी एटोमिक नम्बर पनि तपाईहरुलाई बिस्तारै याद हुन्छ है। त्यसपछि अब हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदाखेरि ध्यान दिउँ। अब के गर्नुपर्छ त, यो हायर एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउनको लागि 1s 2s 2p 3s 3p
यो त धेरै टाइम लाग्छ नि हैन। हो यसरी हामी बनाउँदैनौँ। हामीले हायर एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन यो नोबेल ग्यासको आधारमा बनाउँछौँ के, यसलाई बेस मानेर बनाउँछौँ है। त्यो कसरी बनाउने त्यो मैले यहाँ सिकाउँछु। यो पनि ट्रिक सहित तपाईहरुलाई याद हुन्छ, जसको पनि तपाईले बनाउन सक्नुहुन्छ। यो हेरिसकेपछि 110 मा कुन एलिमेन्ट पर्छ, 105 मा, 103 मा, त्यो सबैको इलेक्ट्रोनिक कन्फिगुरेसन यसैबाट बनाउन सक्नुहुन्छ तपाईले। अब त्यसैगरी हेरौँ यसमा के छ भन्दाखेरि तपाईहरुलाई 20 सम्म बनाउन, 30 सम्म बनाउन त तपाईले 1s 2s 2p त्यही युज गर्नुहुन्छ हो। त्यो पनि याद गर्ने मैले ट्रिक्स बताइदिन्छु है। त्यो पनि तपाईलाई याद गर्ने ट्रिक्स बताइदिन्छु, यहाँ हेर्नु होला। ओके हेरौँ। यो कोरोनाको महामारीमा तपाईलाई थाहा छ यो स्कुलको सिस्टम, स्टुडेन्टहरूले एक्जाम दिन पाइरहेको छैनन्, एकदम तनावमा छन् हैन। कहिले एक्जाम लिन्छु लिँदैन भनिरहेको छ। यसो गर्नुभन्दा स्टुडेन्टलाई डाइरेक्ट पास गरिदिएको भए राम्रो हुन्थ्यो नि हैन। हो यसैमा बेस एउटा ट्रिक्स छ है। ल पहिला ध्यान दिनुस्, अबाउट प्रिन्सिपलमा त्यो सिरियलले जान्छ इनर्जीको हिसाबले, त्यसको लागि एउटा ट्रिक्स छ, यहाँ ध्यान दिनुस्। स्कुलको सिस्टम एस भनेको स्कुलको सिस्टम यो कस्तो हुनुपर्छ स्टुडेन्टको लागि, पास सिस्टम हुनुपर्छ के। स्कुलको सिस्टम पास सिस्टम हुनुपर्छ। के हुनुपर्छ, पास सिस्टम। स्कुलको सिस्टम पास सिस्टम हुनुपर्छ। यसको स्क्वायर भनेर सम्झनुस्, पास सिस्टम। त्यो पनि डाइरेक्ट पास सिस्टम। डाइरेक्ट पास सिस्टम भनेको अब इन्टरनल इक्जाम लिएर इभ्यालुएसन भइरहेको हुन्छ, अब बोर्ड इक्जाम नलिने के, सिधै अब 12 को लागि ब्याचलर्स पढ्नको लागि अथोरिटी दिने, 11 को लागि 12 पढ्ने, किनकि इन्टरनल इक्जाममा इभ्यालुएसन भइसकेको हुन्छ, त्यसकारण डाइरेक्ट पास सिस्टम। ओके अब त्यसपछि त्यो पनि सबैलाई एउटै डिभिजन, राम्रो डिभिजन, कोही फेल नहुने, फर्स्ट डिभिजन पास सिस्टम। त्यो पनि के, फर्स्ट डिभिजन पास सिस्टम हुनुपर्छ। यो सबैको स्क्वायर चाहिँ याद गर्नुहोस्। फर्स्टको पनि एस स्क्वायर हो, तर एस लेख्नुहोस्। स्कुलको सिस्टम अर सरकारको सिस्टम कस्तो हुनुपर्छ, पास सिस्टम हुनुपर्छ। त्यो पनि डाइरेक्ट पास सिस्टम हुनुपर्छ, बोर्ड इक्जाम नभएर इन्टरनल इक्जामको आधारमा। त्यो पनि सबैलाई एउटै डिभिजन, फर्स्ट डिभिजन पास सिस्टम। ओके अब यसैलाई हामी के गरौँ, यहाँ याद गरौँ है। यसैलाई यसरी लेखेर याद गरौँ। पहिला ट्रिक्स याद भइसकेपछि अब यसैलाई हेर्नुहोस्। स्कुलको सिस्टम कस्तो हुनुपर्छ, पास सिस्टम। अघि स्क्वायर गर्नुको कारणै हो के है। अब त्यो पनि कस्तो, डाइरेक्ट पास सिस्टम। त्यो पनि फर्स्ट डिभिजन पास सिस्टम हो। अब यसमा फिलअप गर्दै जानुहोस्। एस 1 बाट सुरु हुन्छ, त्यो याद गर्नुहोस्। एसपी 2 बाट सुरु हुन्छ, एसपी डी 3 बाट सुरु हुन्छ, एफ 4 बाट सुरु हुन्छ, यो याद गर्नुहोस् है। 4 भन्दा तल एफ एक्जिस्ट हुँदैन, 3 भन्दा तल डी एक्जिस्ट हुँदैन, 2 भन्दा तल 1पी भनेर एक्जिस्ट हुँदैन, 2डी भनेर एक्जिस्ट हुँदैन, 3एफ 2एफ भनेर एक्जिस्ट हुँदैन। यो यहाँबाट सुरु हुन्छ भनेर याद गर्नुहोस्। अब यही यहाँ 1 को अगाडि एस थम्नुहोस्, 2 को अगाडि पनि एस थम्नुहोस्। 1s 2s 3s 4s 5s 6s जाँदा एस छ, त्यसलाई यो क्रमशः नम्बरिङ गर्नुहोस् के, 6s 7s 8s। ओके अब पी जता जता छ त्यहाँ 2 बाट नम्बरिङ स्टार्ट गर्नुहोस्। 2p 3p 4p 5p 6p अब 7p। ल हेर्नुहोस्, अब डीमा 3 बाट नम्बरिङ स्टार्ट गर्नु। 3d 4d 5d 6d यो भयो। एफलाई 4 बाट नम्बरिङ स्टार्ट गर्नु। 4f 5f। ल हेर्नुहोस्, 1s 2s 2p 3s 3p 4s 3d 4p 5s 4d 5p 6s 4f 5d 6p 7s 5f 6d 7p 8s। यति भएपछि तपाईहरुलाई पेरियोडिक टेबलमा भएका यो सबै एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउन सक्नुहुन्छ। तर हामी यति धेरै लेखेर 100 मा पढ्ने 103 मा पढ्ने एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन त बनाउँदैनौँ। हामी त्यो नोबेल ग्यासमा बेस रहेर बनाउँछौँ। त्यो अहिले मैले सिकाउँछु। यो पनि याद भयो होला, मलाई लाग्छ यो पनि याद भयो होला तपाईहरुलाई। यसरी नै याद गर्ने। यो भइसकेपछि ल अब 85 को इलेक्ट्रोनिक कन्फिगुरेसन बनाइदिन्छु है। ल हेर्नुहोस्, जस्तै 85 मा एटमिक नम्बर 85 मा कुन एलिमेन्ट पर्छ, एस्टाटिन। मलाई त सबै याद छ है, किनकि मैले तपाईहरुलाई अघि भनेर सुनाइसकेँ। मलाई यति नम्बरमा यो एलिमेन्ट पर्छ, जहाँ भेट्यो भने मलाई सुन्नुहोस्, मैले फ्याट्टै भनिदिन्छु है। 85 मा के पर्छ, एस्टाटिन पर्छ। तपाईहरुलाई पनि बिस्तारै याद हुन्छ। मैले भनेको ट्रिक्सहरुलाई हेर्नुहोस्, एकछिन त्यसलाई पज गरेर मनन गर्नुहोस् कि त्यो याद हुन्छ, त्यो कहिले पनि बिर्सन हुँदैन।
जस्तै अब यो 85 मा पर्छ भने यहाँ यिनीहरू लेख्छु, यो हिलियम 2, यो 10, यो 18, यो 36, यो 54, यो 86 यिनीहरूको एटमिक नम्बर हो। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदाखेरि 85 को योभन्दा ठ्याक्कै 85 नआउनुभन्दा अगाडि नै ब्याक पछाडि 85 नआउनुभन्दा ठ्याक्कै ब्याकमा कुन नोबेल ग्यास आउँछ त? 85 भन्दा पछाडि जेनन छ नि होइन, 85 योभन्दा अगाडि होइन त, 85, 86, 87 त्यो त होइन, त्योभन्दा पछाडिको जस्ट 1 स्टेप पछाडि कुन नोबेल ग्यास छ त्यसलाई हेरौँ हामी। जेनन छ जुन 54 मा छ है, ल हेरौँ जेनन XE लेख्नुस्, यो 54, यो 54। अब एसपीडीएफ कसरी क्याल्कुलेट गर्ने त्यो हो के मेन यसमा। जस्तै अब यसको लागि एसपीडीएफ कसरी क्याल्कुलेट गर्ने, यहाँ जेनन भन्दा पछाडिका एसपीडीएफ कति हुन्छ भने त्यो कसरी क्याल्कुलेट गर्ने त्यो मैले भन्दैछु, ल सुन्नुहोस् है। यसमा के गर्नुहोस्, यो जेनन 5 पिरियडमा पर्छ हो, पेरियोडिक टेबलको 5 पिरियडमा पर्छ। एस क्याल्कुलेट गर्नको लागि यहाँभन्दा यो एस्टाटिनको एस क्याल्कुलेट गर्नको लागि जुन पिरियडमा पर्छ त्योसँग पहिला कम्पेयर गर्ने। एसको लागि त्यो 5 + 1 लिनुहोस्, 6s हुन्छ। 5 + 1 लिनुहोस्, 6s हुन्छ। एसको लागि 1 बढाइदिनुहोस् के, त्यही पिरियडको नम्बरमा 1 बढाइदिनुहोस्, एस आउँछ। त्यही पिरियडकै नम्बरमा फेरि 1 बढाइदिनुहोस्, पीको लागि पनि त्यही आउँछ, पी हुन्छ 6p। 5 6s 6p। अब डी को लागि कसरी क्याल्कुलेट गर्ने, डी सेम पिरियडको नम्बर लिने 5d, यसलाई बढाउने घटाउने केही गर्नु पर्दैन डी को लागि 5d। त्यसपछि एफ को लागि के गर्ने, त्यो 5 मा 1 घटाइदिने, पी एस र पी को लागि 1 बढाइदिने पिरियडको नम्बरमा, 1 बढाइदिने पिरियडको नम्बरमा है हो। अनि डी को लागि सेम लिने, एफ को लागि चाहिँ पिरियडको नम्बरमा 1 घटाइदिने, पिरियडको नम्बरमा 1 घटाइदिने, यही हो फर्मुला। अब यहाँ एफ को लागि चाहिँ 5 पिरियड हो भने 4f हुन्छ, 4f एक्जिस्ट हुन्छ, अघि मैले भनेको थिएँ कुन एक्जिस्ट हुन्छ। अब यही एरेन्ज गर्नुहोस् तपाईँले। एउटा यसमा कमन सेन्स के लगाउनु पर्छ भन्दाखेरि पेरियोडिक टेबल सुरु हुँदाखेरि यता एसबाट सुरु हुन्छ, एस एफ डी पी आउँछ भनेर याद गर्नुहोस् के, माइन्डमा राख्नुहोस्। सुरुमा एस आउँछ, त्यसपछि एफ ब्लक आउँछ, त्यसपछि डी आउँछ, त्यसपछि पी आउँछ। अब त्यही अनुसार यो तपाईँले क्याल्कुलेट गरेका यो कुराहरू ठ्याक्कै यहाँ राख्नुहोस्। जेनन पछि एस आउँछ होइन, कति एस, 6s है। जेनन पछि के आउँछ, 6s, यो लेख्नुहोस्। यो 6s पछि एकछिन यहाँ मार्करले लेखेन, 6s पछि तपाईँले अब के आउँछ, एफ आउँछ होइन, कति एफ, 4f। कस्तो मार्करले नै लेख्नुहोस्, अरे 6s पछि के लेख्नुहोस्, 4f लेख्नुहोस्। 6s पछि 4f आउँछ, कति एफ छ, 4f। त्यसपछि अर्को के लेख्नुहोस्, डी आउँछ, कति डी, 5d होइन। त्यसपछि हाम्रो अर्को 6p, ल हेर्नुहोस् यसरी आउँछ। पहिला एस भरिन्छ, पेरियोडिक यो यताबाट याद गर्ने कि, पहिला एस, त्यसपछि एफ, त्यसपछि डी, त्यसपछि पी राख्ने भनेर यो चाहिँ माइन्डमा राख्नु। यहाँभन्दा बाँकी जेनन भन्दा पछाडिको एटमिक नम्बर भर्दै जानुहोस्। जेनन 54, 54 मा 2, 56, 56 मा 14, 56 मा 14 कति भयो, 70 भयो है। 60 70 भयो, 70 मा 10 80, यसमा 5 भर्नुहोस्, 85 यो आयो। अब यो आइसकेपछि अर्को कुरा यसमा भन्न, यो हाम्रो एक्सपेक्टेड हो। अब हामीले यसलाई कसरी एरेन्ज गर्छौँ, यो सेलको आधारमा सुरुमा हामी सबभन्दा सानो 4f लेख्छौँ, 14, त्यसपछि हामी लेख्छौँ 5d लेख्छौँ 10, त्यसपछि लेख्छौँ 6s लेख्छौँ 2, 6p लेख्छौँ 5। अब यहीँबाट हामीले पिरियड र ग्रुप पनि पत्ता लगाउने के, एलिमेन्ट कुन पिरियडको कुन ग्रुपको। ल हेर्नुहोस् यो एलिमेन्ट 6 पिरियडको हो, 6 पिरियडको एलिमेन्ट हो, यो पिरियडको एलिमेन्ट हो, यो 6 पिरियडमा आउने एलिमेन्ट हो पहिलो कुरा हैन। किनकि 86 मा राडन आउँछ, 85 मा एस्टाटिन आउँछ, यहीँमै आउने कुरा हो, ठीक छ। त्यसपछि अब यसको ग्रुप कुन हो, ग्रुपको लागि यो लास्टको हेर्नुहोस् के, ग्रुपको लागि यहाँ लास्टतिरको हेर्नुहोस्, यो एफ लाइन हेर्ने, यहाँभन्दा पछाडिकोलाई हेर्नुहोस्। 10 5 15 2 17, यो 17 नम्बरमा पर्ने एलिमेन्ट हो, 17 ग्रुपमा पर्छ के, यो हालोजन फ्यामिलीमा पर्ने एलिमेन्ट हो। नपत्ता हेर्नुहोस् न, फेक कल बाहिर आयो आस्था भनेर पढाएको थियौँ नि, यही 17 नम्बरमा, यहाँ पर्छ कि पर्दैन हो। यसरी यो क्याल्कुलेट पनि गर्न सिक्नुहोस्। त्यसै गरी कुनै एउटा अर्को एलिमेन्टको लागि
एटमिक नम्बर 100 को लागि हेरौँ त है। एटमिक नम्बर 100, Z इक्वल टु 100। 100 मा कुन एलिमेन्ट पर्छ? 100 मा 101 मा फादर अफ पेरियोडिक टेबलको नामबाट दिएको छ मेन्डेलिभियम। त्योभन्दा एक स्टेप अगाडि 100 मा चाहिँ फर्मियम पर्छ FM। 101 मा चाहिँ मेन्डेलिभियम। 100 एउटा रेफरेन्स बनाउनुहोस् के, म यहाँबाट यो एलिमेन्टहरू याद गर्छु। जस्तै 50 मा यो मलाई त सबै याद छ, अघि मैले भनिसकेँ नि होइन। 50 मा जस्तै टिन पर्छ, ल हेर्नुहोस् हो। अब यो 80 मा मर्करी पर्छ। यो कुराहरू याद गर्ने र यसैको रिफरेन्समा तपाईँले जस्तै आजसम्म हेर्दै आउनुभएको मध्ये कुनै न कुनै त याद होला नि त। याद छैन भने पनि अब याद गर्ने, त्यसैको रिफरेन्समा अरू पनि याद गर्नुहोस् कि। अब ठ्याक्कै 100 मा चाहिँ फर्मियम पर्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदा त्यही गर्ने, ठ्याक्कै एक स्टेप 100 भन्दा एक स्टेप माथिल्लो के लिने, एक स्टेप ब्याक साइडको नोबेल ग्यास लिने, राडन लिनुहोस्। ल राडन लिनुहोस्। अब यसको लागि SPDF क्यालकुलेट गर्नुहोस् के, मैले क्यालकुलेट गर्न सिकाएको छु नि। एसको लागि यो 6 पिरियडमा पर्छ, ल हेर्नुहोस् है। राडन 6 पिरियडमा पर्छ। एसको लागि 7S हुन्छ, पिरियडमा 1। SP को लागि पनि 7P हुन्छ, पिरियडमा 1 प्लस गर्ने। D को लागि 6D नै हुन्छ, ठ्याक्कै बढाउने घटाउने होइन, 6D नै लेख्नुहोस्। F को लागि चाहिँ 6 मा 1 घटाएर F गर्नुहोस्, 5F। अब भर्दाखेरि त्यही पेरियोडिक टेबलको कमन सेन्स लाग्यो भने फर्स्टमा S आउँछ 7S, त्यसपछि F आउँछ 5F, त्यसपछि D आउँछ, त्यसपछि कुन आउँछ पेरियोडिक टेबलमा थाहा छ नि, सुरुमा S आउँछ, त्यसपछि F ब्लक आउँछ, त्यसपछि D ब्लक आउँछ, लास्ट P ब्लक आउँदैन। त्यही अनुसार यो भर्ने के यिनीहरू क्यालकुलेट गरिसकेपछिको। अनि 6D, त्यसपछि 7P आउँछ होइन। अब यसलाई यो 100 मा भइसकेपछि यो राडनको कति 86, 87, 88। अब F मा कति 14 एलिमेन्ट हो, यहाँ 12 ले काम गर्यो। 14 एलिमेन्ट भर्नुपर्ने हो टोटल, यहाँ 12 भयो, हामीलाई 100 पुग्यो। अब यो पछाडिको यिनीहरू त चाहिएनन् होइन हो। अब यसैले नै एरेन्ज गरिदिनुहोस्, राडन 5F12 7S2। अब यो कुन पिरियडमा पर्छ त? 7 पिरियडमा पर्छ। अब ग्रुप कुन 12, 2, 14 भनेर भन्ने नभन्ने है। किन नभन्ने भन्दाखेरि यता हेर्नुहोस् है, लान्थानाइड र एक्टिनाइड जुन छन् नि, लान्थानाइड अघि मैले कति भनेको थिएँ 58 बाट 61 सम्मका र एक्टिनाइड 90 बाट 103 सम्मको, यो यिनीहरूको एउटै ग्रुप हुन्छ, त्यो हो 3rd B। यो कहिले पनि नबिर्सने, 3rd B। पिरियड चाहिँ भन्न पाउनुहुन्छ 6, 7, तर ग्रुप चाहिँ 3rd B मात्रै हुन्छ। यसको लागि पिरियड चाहिँ 7 भयो, ग्रुप चाहिँ 3rd B है। यो याद गर्ने, यिनीहरूको ग्रुप चाहिँ यो हो भनेर, ठिक छ। ल त्यसै गरी एउटा अर्को एलिमेन्ट पनि हेरौँ है हामी। जस्तै 51 मा कुन पर्छ ल मैले भनिदिन्छु। 51 मा SB स्टिबियम। स्टिबियम भनेको एन्टिमनी है। स्टिबियम यो हेरौँ 51। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी भन्यो भने 51 भन्ने बित्तिकै हामीले 36 यो क्रिप्टन लिने के, क्रिप्टन लिने KR हो। अब यसको पिरियड 4 हेर्ने। अब S को लागि कति क्यालकुलेट गर्ने, यसको S क्यालकुलेट गर्दाखेरि 5S हुन्छ, एक बढी। P को लागि 5P हुन्छ, एक बढी। अब D को लागि के सेम D राख्ने भनेको छु नि त होइन, 4D। क्रिप्टनको लागि 4D नै राख्नुहोस्, ठिक छ। D को लागि बढाउने घटाउने केही पनि नगर्ने। अब F को लागि F कसरी, एक घटाउने भनेको छु नि, 4 बाट 1 घटाउनुहोस्, F आउँछ होइन, 3F। मैले अघि भनेको थिएँ F 3 मा एक्जिस्ट हुन्छ त, F त 4 बाट सुरु हुन्छ, 3F एक्जिस्ट नै हुँदैन यो। त्यसकारण यो यहाँ लेखिरहनु पर्दैन के। अब यहाँ 5S भर्नुहोस्, 5S पछि D, 4D अनि 5P। ल यसैमा भर्नुहोस् न, यो कति भयो, यो 36 भयो, 36, 37, 38, 48 है। 48 पछि 48, 49, 50। अब कति 51, 36, 37, 38, 48। अब यहाँ 3 है हो, यस्तो आयो के। ल हेर्नुहोस्, अब यसलाई हामी यसरी एरेन्ज गरौँ न त है। क्रिप्टन फर्स्टमा 4D10 राख्नुहोस् हो, त्यसपछि 5S2 राख्नुहोस्, 5P3 राख्नुहोस्। ल हेर्नुहोस्, अब यो कुन पिरियडमा पर्छ, 5 पिरियड। कुन ग्रुपमा पर्छ, 10, 10, 3, 13 to 15, 15 ग्रुप। 15 ग्रुप भनेको नाइट्रोजन फ्यामिली है। नयाँ पुस्ता अक्षर सब विदेशिन्छन् भन्दाखेरि SB आयो कि आएन हो। यसरी यसको पनि क्यालकुलेट गर्ने हामी।
एक दुईवटा इन्ट्रान्समा आएका क्वेसनहरू पनि यहाँ हेर्छौँ। जस्तै अब्बाउ प्रिन्सिपलले 2p र 3s मा कुन चाहिँ पहिला फिल हुन्छ है। अब्बाउ प्रिन्सिपलले के भन्छ भन्दाखेरि इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु n प्लस l हुन्छ। n भनेको प्रिन्सिपल क्वान्टम नम्बर, l भनेको एजुमिथल क्वान्टम नम्बर। जस्तै यो दुईटाको जस्तै प्रिन्सिपल क्वान्टम नम्बर 2, एजुमिथल क्वान्टम नम्बर 1 3 भयो, अनि यसको पनि प्रिन्सिपल क्वान्टम नम्बर 3, एजुमिथल क्वान्टम नम्बर 0, टोटल 3 भयो। दुईटैको बराबर छ, तर कुन चाहिँ छिटो फिलअप हुन्छ त? यो दुईटा मध्ये कुन चाहिँ सुरुमा फिलअप हुन्छ? 2p नै फिलअप हुन्छ, किनकि यसले के भनेको छ, जब बराबर भएको केसमा सुरुमा कम इनर्जी भएका फिलअप हुन्छन् अब्बाउ प्रिन्सिपलले भनेको, त्यसपछि इनर्जी बढ्दै बढ्दै गइसकेपछि त्यसरी फिलअप हुन्छन् हैन। तर बराबर भएको केसमा के हुन्छ भन्दाखेरि जुनको n बढी छ त्यसको इनर्जी हायर हुन्छ, जुनको n कम छ त्यसको इनर्जी कम हुन्छ है। र एउटा अर्को क्वेसन हाउ मेनी सोधेको है, हाउ मेनी maximum number of electron in d orbital, how many maximum number of electron in d orbital भनेर क्वेसन सोधेको छ। 1 मा 2, यसको 2 मा 6, 3 मा 10, 4 मा 14। अब के हुन्छ त अर्बिटलमा? अब तपाईहरुको मनमा के लागेको छ मलाई थाहा छैन हैन। यसको करेक्ट एन्सर चाहिँ 2 नै हुन्छ। एउटा अर्बिटल भनेको यो टर्म समात्नुस् के तपाई। अर्बिटलमा के हुन्छ भन्दाखेरि जुनसुकै अर्बिटल होस्, एउटा अर्बिटल भित्र म्याक्सिमम 2टा इलेक्ट्रोन भन्दा बढी बस्न सक्दैन। ओके हो, यो क्वेशन सोधेको हो। अनि त्यसैगरी अर्को अब्बाउ प्रिन्सिपल सिंगल इलेक्ट्रोन सिस्टमको लागि एप्लिकेबल हुँदैन। यो पनि थाहा पाउनुस् है, यो पोइन्ट। अब्बाउ प्रिन्सिपल इज नट एप्लिकेबल फर सिंगल इलेक्ट्रोन सिस्टम लाइक हाइड्रोजन, हिलियम आयोन, हाइड्रोजन, हिलियम आयोन, लिथियम आयोन। यिनीहरूको लागि के हुँदैन? अब्बाउ प्रिन्सिपल एप्लिकेबल हुँदैन। ओके, लास्टमा यति भन्दै आजको हाम्रो च्याप्टर यहीँ सिद्धिएको छ। यसमा केही अरू कुराहरू सोध्ने मन लागेपछि कमेन्ट गर्नु होला, भिडियो लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। ओके, थ्याङ्क यू, ह्याभ अ गुड टाइम, बाय बाय। Mercy Education, who showed me the way to a bright future. Now I'm ready for international education. How about you? Visit Mercy Education today to be able to get genuine and authentic counseling. Your partner for international education. Mercy Education, Krishna Bhavan, Maharajganj, Chakrapath, Kathmandu.